नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम मार्गदर्शनमा स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले शिक्षा, स्वास्थ्य लगायत विविध विषयहरूको बारेमा जानकारी दिइरहेका छौँ। यसै क्रममा आज पनि हामीले यहाँलाई केही जानकारीहरू लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकवृन्द, कार्यक्रममा अब हामी तपाईँहरूलाई बालुवा चाल्ने र रोडा बनाउने मेसिन उत्पादन गर्ने नेपालकै एकमात्र पायोनियर कम्पनी थापा युनिक इन्जिनियरिङ कम्पनीको बारेमा देखाउँदैछौँ। विकासशील राष्ट्र नेपालमा थुप्रै व्यावसायिक सम्भावनाहरू रहेको छ। मुलुक निर्माणाधीन अवस्थामा रहेको हुँदा यहाँ थुप्रै विकास र निर्माणका कामहरू भइरहेका छन्। त्यसैले निर्माण सम्बन्धी व्यवसायहरू पनि फस्टाइरहेको अवस्था छ। चित्तौनमा पनि थुप्रै निर्माण सम्बन्धी व्यवसायहरू स्थापना भएका छन्। यिनै मध्ये एक हो थापा युनिक इन्जिनियरिङ प्राली। सन् 1995 चित्तौनको नारायणघाटमा स्थापना भएको यस संस्थाले स्टोन क्रसर प्लान्ट, सैंड वाशिंग प्लांट, फर्टिलाइजर प्लांट, इरिगेशन गेट, बेल्ट कन्भेयर, चेन कन्भेयर, स्क्रू कन्भेयर, हेवी ट्रस फेब्रिकेसन एन्ड इरेक्सन, ब्रिज फेब्रिकेसन र कटिङ एज सम्बन्धी कामहरू गर्दै आइरहेको छ। मेरो बुवा गङ्गाधर थापा, यहाँको डाइरेक्टर, उहाँले यो सुरु गर्नुभएको। पहिला सुरुमा शान्तिना ट्रसहरूका कामहरू, घरका ट्रसहरू, ग्रिल, झ्याल, यस्तै कामहरू हुन्थे। बिस्तारै माइनिङ इन्डस्ट्री अन्तर्गत स्यान्ड वासिङ प्लान्टहरू, स्टोन क्रसर प्लान्टहरूको एउटा बिग बिग चलन आयो। लगभग 7-8-10 वर्ष भयो यो अलि फर्स्ट आएको। त्यो आएदेखि हामीले त्यो लाइनमा काम गरिरहेका छौँ। अब मेकानिकल लाइनमा भन्नुपर्दाखेरि अब त्यसमा धेरै सब फिल्डहरू छ। जस्तो तपाईँ माइनिङ इन्डस्ट्री छ नेपालमा, तपाईँको फर्टिलाइजर प्लान्टहरू छ, इरिगेसन लाइन छ। अब माइनिङ इन्डस्ट्री अन्तर्गत हामीले गर्ने कामहरू भनेको यो स्यान्ड वासिङ प्लान्ट, स्टोन क्रसर प्लान्ट, अब तपाईँको फर्टिलाइजर प्लान्ट अन्तर्गत भन्यो भने अहिले भक्तपुरमा हामीले भर्खरै एउटा प्लान्ट लगाएको छौँ। यसको काम चाहिँ अर्ग्यानिक फर्टिलाइजर प्लान्ट भन्छ त्यसलाई। तपाईँको दैनिकी यो सब्जी मन्डीबाट जति पनि अर्ग्यानिक वेस्टहरू आउँछ त्यसलाई काटेर पिसेर त्यसको रस निकालेर त्यसलाई एउटा मलको मलमा परिणत गर्ने त्यो प्लान्टहरू। अब त्यो बाहेक इरिगेसनमा अहिले चलिरहेको कर्णाली इरिगेसन प्रोजेक्ट अन्तर्गत तपाईँको इरिगेसन गेटहरू मेन कामहरू हाम्रो। थापा युनिक इन्जिनियरिङले दक्ष जनशक्तिद्वारा उच्च स्तरीय काम दिने भएको हुँदा यस संस्थालाई ग्राहकहरूले धेरै विश्वास गरेका छन्। त्यसैले त नेपालकै 75% बालुवा र गिटी चाल्ने प्लान्ट यहाँ उत्पादन हुने गरेको छ। यस उद्योगले अहिले नेपालकै ठुलो सिंचाइको प्रोजेक्ट कर्णालीमा पनि आफ्नो काम गरिरहेको छ। स्यान्ड वासिङ र स्टोन क्रसर प्लान्टको कुरा गर्ने भने नेपालको कुना कुनामा पुगेका छ प्लान्टहरू। बझाङदेखि लिएर नेपालगञ्ज, वीरगञ्ज, काठमाडौँ, तपाईँको धेरै ठाउँमा पुगेको छ। इरिगेसन लाइनको कुरा गरौँ भन्दा अहिले कर्णालीमा चलिरहेको छ। अहिले रिसेन्टली नेपालको सबभन्दा ठुलो इरिगेसन प्रोजेक्ट हो त्यो। कामहरू तपाईँको अब आइरहेको हुन्छ, गरिरहन्छ। अहिलेसम्म नेपालमा धेरै ठाउँमा गरिएको छ। अब तपाईँको पूर्वाञ्चल, लमजुङ, काठमाडौँ, धेरै ठाउँमा गरिएको छ।
देशको प्राय सबै जिल्लाहरूमा पुगेर काम गरेको थापा युनिक इन्जिनियरिङका धेरै ग्राहकहरू भइसकेका छन्, जसमध्ये भ्रिकुटी कारखाना, एग्रो नेपाल, कालिका कन्स्ट्रक्सन लगायत थुप्रै निजी स्तरीय, सरकारी तथा गैर सरकारी संस्थाहरू यस उद्योगको ग्राहक छन्। यस उद्योगमा लेथ मेसिन, पावर ह्याक्स जस्ता महत्वपूर्ण थुप्रै ठुला साना मेसिन तथा औजारहरू रहेका छन्। साथै सबैभन्दा महत्वपूर्ण कुरा, यहाँ स्किल्ड म्यान पावर पनि पर्याप्त मात्रामा रहेका छन्। यस उद्योगमा इन्जिनियर, सुपरभाइजर, वेल्डिङ एक्सपर्ट लगायत सिपयुक्त दक्ष जनशक्ति कार्यरत छन्। यस उद्योगले प्रयोग गर्ने र मटेरियल पनि एकदमै गुणस्तरीय हुने गरेको छ। तर अहिले इन्डियाले लगाएको अघोषित नाकाबन्दीको कारण यस उद्योगलाई पनि र मटेरियल आयात गर्न र उद्योग सञ्चालन गर्न समस्या भइरहेको छ। हाम्रो अहिलेको मेन इम्फेसिस भनेको इरिगेसन र हाइड्रो पावर लाइन हो। अब काम त हामीले अरू पनि गरिन्छ, धेरै गरिन्छ, तर अहिलेको मेन हाम्रो फोकस भनेको तपाईँको इरिगेसन लाइन भइरहेछ। किनभने अहिले रिसेन्टली हामीले मारुसिन छिदाका जापानिज कम्पनी अन्तर्गत र सरकारको मिलेमा हामीले त्यहाँ त्यो काम गरिरहेको छौँ। थापा इन्जिनियरिङले विशेष गरी प्राय सबै फलाम सम्बन्धी काम गर्ने भएको हुँदा अहिले फलामको प्री फेब्रिकेटेड घरहरू पनि बनाइरहेको छ। भूकम्पबाट क्षतिग्रस्त जिल्लाहरूमा यस्तो घर सस्तो र सजिलो हुने गरेको छ। अब अहिले रिसेन्टली हामीले गोर्खामा जुन भूकम्प गयो त्यहाँ हामीले एउटा प्री फेब्रिकेटेड घर भनेर लगाएका छौँ। त्यो कस्तो भने तपाईँको फुल्ली नट बल्टु सिस्टम हो, त्यो चाहिँ एउटा लो कस्ट गाउँको घरहरूलाई बस्नेलाई लागि लो कस्ट सिस्टम हो। सानो घरको लागि त सिम्पल पाइपहरू, एङ्गलहरू मेनली युज हुने पाइपै हो, होइन, पाइप अरू सबै नट बल्टु सिस्टम हुन्छ। तपाईँको हरेक पार्ट्सहरू एकअर्कासँग नट बल्टुसँग कनेक्टेड हुन्छ, त्यही भएर तपाईँलाई उहाँ लगेर साइडमा केही काम गर्नुपर्ने हुँदैन। लगेर नट बल्टु कस्ट दियो, तपाईँको बाहिरी अब तपाईँलाई के गर्ने हो, सराउन्डिङ भित्रबाट तपाईँको प्लाइवुड हाल्ने हो कि, तपाईँको रिक्वायरमेन्ट अनुसार अब त्यसमा प्राइसको कुरो नि आउँछ, कतिको इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यो बाहेक अब त्यही टेक्नोलोजी हामीले कमर्सियल बिल्डिङहरूमा नै युज गर्न सकिन्छ। जब तपाईँको भूकम्पले गर्दा बेस हल्लिन्छ, बेससँगै तपाईँको होल स्ट्रक्चर पनि त्योसँगै फ्लेक्सिबल्ली हल्लियो भने तब न त्यो भूकम्प प्रतिरोधात्मक हुने हो, अर्थोग्रेसन तब बन्ने हो त्यो। तर कङ्क्रिटको कुरो गर्दाखेरि कङ्क्रिटमा त्यो हुँदैन, कङ्क्रिट भूकम्पको फ्लोसँग कङ्क्रिट मुभ गर्न सक्दैन। तपाईँले अहिले 7.8 रेक्टरको भूकम्प आयो, तपाईँ 10 रेक्टरसम्म धानी बनाउनुहुन्छ, 12 रेक्टरसम्म धानी बनाउनुहुन्छ, 14-15 आइदियो भने के गर्नुहुन्छ? त्यसपछि त्यसको काम भएन। अब हाम्रो अप्सन भनेको के हो भने हामीले जतिको भूकम्प आए पनि त्योसँग धान्न सक्ने क्षमता बनाउने हो। तपाईँ चाहे पुरै स्ट्रक्चर, त्यसको मेन भन्नु कारण के भने स्ट्रक्चर जुन हामीले पिल्लर हालिन्छ नि त्यो पिल्लरको ठाउँमा फलामको स्ट्रक्चर होस्, किनकि फलामको पार्टहरू एकअर्कासँग कनेक्टेड हुन्छ, नट बल्टुसँग कनेक्टेड हुन्छ, र इन्डिभिजुअली मुभ भएपछि तपाईँको अथवा फ्लेक्सिबिलिटी बढ्यो, फ्लेक्सिबिलिटी बढेपछि तपाईँको त्यो अर्थोग्रेसन 100% हुन्छ। अब अहिले हेर्नुपर्दा दुबई, अमेरिका जहाँ पनि यही टेक्नोलोजी युज भएर ठुल्ठुला बिल्डिङहरू बनिरहेका छन्। उनीहरूले कङ्क्रिट भनेको सिर्फ तपाईँको सिलिङको बेसमा मात्रै हाल्छ उनीहरूले, तपाईँको वाल अहिले प्रिफेब्रिकेटेड वाल आइसकेको छ, तपाईँ कस्तो हाल्नुहुन्छ, तपाईँ उडन प्रिफेब्रिकेटेड वाल हाल्नुहुन्छ कि स्टिल प्रिफेब्रिकेटेड वाल हाल्नुहुन्छ कि भित्र टेम्परेचर कन्ट्रोल भएको हाल्नुहुन्छ कि त्यसमा मिनरल उल भन्ने पाइन्छ, हजुरले स्ट्रक्चर बनाउनु भयो वाल त तपाईँको अब तपाईँले कङ्क्रिटकै ढुङ्गाकै वाल उठाइदिने भयो, तर होइन अब त्यो हुँदा नि सेफ मलाई गर्न मन लाग्यो भन्ने सोध्नुहुन्छ भने प्री फेब्रिकेट वालको अप्सन पनि छ, त्यसमा पनि अझै टेम्परेचर कन्ट्रोल भित्र उल मिनरल उल हालेर तपाईँको बाहिरको हिट भित्र नजाने र भित्रको तपाईँको चिसो पनि बाहिर नजाने, त्यस्तो टेक्नोलोजी पनि छ अहिले।
कार्यक्रमकै सिलसिलामा हामीले यस उद्योगको मेकानिकल इन्जिनियर नारायण कार्कीसँग स्यान्ड वासिङ प्लान्ट र स्टोन क्रसर प्लान्ट बनाउने प्रक्रियाको बारेमा केही कुराकानी गरेका थियौँ। यो एउटा स्यान्ड वासिङ हो। यो स्यान्ड वासिङ चाहिँ जुन हजुरले जुन हामीले जुन उसबाट बालुवाहरू नदीबाट निकालेर हुन्छ त्यसबाट निकाल्दाखेरि त्यसमा ऊ माटो साथसाथै त्यसमा अरू सामानहरू पनि भइरहेको हुन्छ। त्यसको लागि चाहिँ मेन वासिङ गर्नको लागि चाहिँ यो प्लान्ट युज गरिरहेको हुन्छ। यसको चाहिँ जुन इन्ड हुन्छ त्यसमा एउटा होपर जस्तो अर्को फिल पनि गरिएको हुन्छ। त्यसमा जुन वाटरहरू फिल गरिन्छ, जुन वाटरहरू फिल गर्दा यहाँ माथि चाहिँ एउटा मोटर बस्छ सर। मोटर बस्छ, यो हाम्रो गियर बक्स हो सर। यो मोटर र गियर बक्सको युज गरेर यो घुमिरहेको हुन्छ सर। यो घुम्दाखेरि जुन उहाँबाट फिडिङ भएको स्यान्डहरू हुन्छ त्यो स्यान्डलाई चाहिँ यो स्क्रु कन्भेयरको मद्दतले गर्दा यो यता हजुर एट्र्याक ल्याएर आउँछ। यो लिएर चाहिँ यहाँ हजुरको जुन प्योर स्यान्ड हुन्छ नि त्यो चाहिँ यहाँ तल खस्छ सर। त्यसमा त्यो कन्भेयर युज गरेर यसलाई चाहिँ जुन ठाउँमा हामीले डिस्पोज गर्नुपर्ने हो त्यहाँ लगाएर डिस्पोज गरिन्छ सर। त्यो थ्री डेक्स स्क्रिन हो। यसमा चाहिँ जुन क्रसरबाट फिट गरिरहेको हुन्छ नि, क्रसरमा ढुङ्गाहरू फिट गरिसके फोरेपछि त्यसबाट खसेको ढुङ्गाहरू चाहिँ यसमाथि आउँछ सर। यसमा यो एउटा 15 डिग्री एङ्गलमा बसेको हुन्छ। उतापट्टिको भाग चाहिँ एङ्गलमा बस्छ, यो चाहिँ तल आउँछ, डाउनमा आउँछ। त्यो गर्दाखेरि उहाँ जुन यसमा एउटा लेभलको एउटा क्वान्टिटीको स्क्रिन राखिएको हुन्छ, जाली राखेको हुन्छ। त्योभन्दा योभन्दा कम साइजको चाहिँ यसमा राखिन्छ, योभन्दा कम साइजको चाहिँ यो तल थर्ड लाइनमा राखिन्छ। लाइनमा राख्दाखेरि यो माथिबाट चाहिँ एउटा साइजको गिट्टीहरू बाहिर निकालिन्छ। योभन्दा मिनिमम साइजको यसबाट आउँछ, त्यसमा चाहिँ त्योभन्दा मिनिमम साइजको आउँछ। अनि त्यहाँभन्दा तल एउटा जाली राखिएको हुन्छ, जालीबाट चाहिँ एउटा स्यान्डहरू धुलोहरू खस्छ, त्यसबाट चाहिँ अर्को साइडमा स्यान्डहरू फिटिङ गर्न सकिन्छ। अनि त्यसबाट यसबाट आउँछ सर। यसबाट डिफ्रेन्ट साइजको गिट्टीहरू लगाएर जुन यो उस फिटिङ गर्नको लागि कुनै स्यान्ड प्लास्टरहरू गर्नको लागि भयो, रोडहरू बनाउनको लागि भयो, गिट्टीको साइज अनुसारको चाहिँ यसमा जाली राखेर त्यसअनुसारको आउटपुट निकालिन्छ। थापा युनिक इन्जिनियरिङ रोडा बनाउने, बालुवा चाल्ने र मल बनाउने मेसिन बनाउनुको साथै सिँचाइका लागि फलामका गेट बनाउनको लागि नेपालकै पायोनियर उद्योग भएको हुँदा यस उद्योगले आफ्नो उत्पादनमा गुणस्तर कायम गरेर सुलभ दरमा गुणस्तरीय उत्पादन सहज रूपमा आफ्ना ग्राहकहरू समक्ष पुर्याउँदै निरन्तर अगाडि बढिरहेको छ। आजको लागि पनि हाम्रो कार्यक्रम यति नै। यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला। यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com। यदि तपाईँहरू हामीलाई टेलिफोन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरहरू रहेको छ 555-1996 र 555-2979। हवस् त, आजको लागि पनि म कार्यक्रम प्रस्तुता रेजिना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।